स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। संसारको राजा आउँदा जस्तो तामझाम हुन्छ त्यस्तै गरेर मसीह आउनुहुनेछ र दाउदको जस्तै पुरानो इजरायल राज्य स्थापना गर्नुहुनेछ भन्ने यहुदीहरूको विचार थियो। तिनीहरूले मसीहलाई दाउदको पुत्र भन्दथे, मर्कुस 10:47-48। तर मसीह दाउदका पुत्र मात्र होइन, प्रभु पनि हुनुहुन्थ्यो। भजन संग्रह 110:1-7। ख्रीष्ट येशु संसारको राज्य होइन, अनन्तको आत्मिक राज्य स्थापना गर्न आउनुभएको थियो। दानियल 7:13-14। जनताबाट आदरणीय मानिएका शास्त्रीहरूमा घमण्ड भरिएको थियो। तिनीहरू झुटा शिक्षकहरू जस्तै थिए। तिनीहरू परमेश्वरको महिमाको साटो आफ्नै मान खोज्ने, रुपैयाँ पैसाको पछि हिँड्ने, धर्मी देखिनको लागि लामो लामो लुगा लगाउने र लामो लामो प्रार्थना गर्ने गर्दथे। येशूले तिनीहरूलाई भेडाको भेषमा बुवासाहरू भन्नुभयो। मत्ती 7:15। प्रभुले हामीबाट चाहेको कुरा चाहिँ सर्वोच्च सहितको समर्पण हो। हामीले धेरै दिएर परमेश्वरको खाँचो पूरा हुने होइन, तर विश्वास योग्य भएर दिएको समर्पणता चाहिँ परमेश्वरको चाहना हो। 2,00,000 दिएर प्रभु प्रसन्न हुने होइन, 2 पैसा नै भए पनि विश्वास योग्यतामा र समर्पणतामा दिएको प्रभु चाहनुहुन्छ। आफूसँग प्रशस्त भएर पनि थोरै दिने अनि सानो भेटी ग्रहण गर्नुहोस् भन्नेहरू चाहिँ पाखण्डीपन देखाउने मध्येका हुन्। भेटी चढाउनुको मतलब आफैलाई चाहिएको सम्पत्ति त्याग्नु र समर्पण गर्नु हो। सजिलैसँग दिन सक्ने भन्दा बढी नै हामीले दिन सक्नुपर्छ। 2 कोरिन्थी 8:1-3। त्यसो गरेमा परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशु, तपाईँ मेरो प्रभु हुनुहुन्छ। तपाईँको महिमाको निम्ति त्यागपूर्ण तरिकाले दिन मलाई सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-470 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।